यी प्युर गाउँको पिठोको आज सुक्खा रोटी त्यो पनि ढुङ्गामाथि पोल्ने तयारीमा छु। पिठो मुस्नु पर्छ फर्स्टमा, मजाले धोएर यसमा रोटी पोल्ने हो। मजाले साबुन हालेर धुनुपर्छ। यसलाई यसरी अगेनामा बसाउने, भरे तात्तिँदा फुटिजाने हो कि यहाँ राख्ने अनि भित्र आगो फुक्ने। आगो बलियो, अब यो फुटेर गएन भने चाहिँ राम्रै हुन्छ। हाम्रो चाहिँ रोटी बेल्ने यस्तो छ, यो मैले आफैले बनाएको पहिला घर आउँदाखेरि, अनि यस्तो बेलन भने बाँसको मैले नै बनाएको। अब स्टार्ट। किनेर पखाला लाग्यो भने के गर्ने होला। अब यसलाई हल्का यहाँ आगोमा हाल्ने, रोटी तयार भयो। अब अर्को हाल्नुपर्छ। यसलाई अगेनामा यसरी हालेपछि फुलिन्छ। ढुङ्गाको काम सकियो, अब उठाउनु पर्छ। आजको तरकारी चाहिँ यो इस्कुसको मुन्टा, इस्कुसको मुन्टा र आलु पकाउने तरकारी अनि रोटीसँग खाने हो। आलु र मुन्टा, इस्कुसको मुन्टा पखाल्ने अनि काट्ने अनि तरकारी बनाउने। यस्तो यो बेरिएको यस्तो चाहिँ फाल्नु पर्छ, मिठो हुँदैन।
चना काट्ने हो आलु काट्ने मैले चाहिँ मेथी जिराहरु प्याज सुसार मसाला सबै हालेर आलु भुट्दै छु आलु अलि पाकेपछि साग हाल्नु पर्छ इस्टिकको मुन्टा ओ दरे दरे